भारतीय पक्षले 14 फाँटमा काठको 4 फिट अग्लो पर्खाल लगाएर पानी थुनेको छ। यही पानीले सीमा पारी भारतमा लोभ लाग्दो तवरले धान रोपाई भइरहेको छ भने नेपाली भूभाग डुबानमा पर्दै आएको छ। भारतले आफ्नो क्षेत्र स्थित 120 हेक्टरमा यही बाँधबाट सिंचाइ गर्दै आएको छ, तर नेपालका जमिनमा 3.5 फिटदेखि 4 फिटसम्म पानी जमेको छ। कपिल वस्तुका स्थानीय वासीले 25 वर्षदेखि यो समस्या झेल्दै आएका छन्। पानी त यहाँ हाम्रो लोग 10 परिवार 12 परिवार है, हाम्रो लोग कहाँ जिया जिए खा जावा जाई, ये खेती बाड़ी से जिया खावा जात रहा, ये हमारे लोगों के जात है। अब सरकार के जैसे विचार हो जैसा करे, हम लोग भगवानपुर रामपुर खैसहिया लोहरुली सब ताल हो गए, रामपुर सब लोग ताल हो गए, बहुत दुखी है। बाल बच्चे खाए बिना मर गए, जितनी भर्ती रहा उतना सब नुकसान हो गए। अब ये सरकार करेगी आओ। भारत सरकारले नेपाल सरकारको सहमति बिना बनाएको एकतर्फी बाँधबाट खेती योग्य जमिन डुबानमा परेको छ। नेपाल सरकार र भारत सरकारको पहलमा छिट्टै नै लगाइएको बाँध खोल्नु पर्ने स्थानीय तहको माग छ। सुक्खा पनि चाहिँ एक सुक्खा पनि चाहिँ यहाँ हुन धान हुनाले म यो यशोधरा गाउँपालिकाको अध्यक्षको नाताले म केन्द्रीय सरकार नेपाल सरकारबाट अपिल गर्न चाहन्छु, यसको समाधान चाँडै नै चाँडै जसरी भए पनि नेपाल नेपाल सरकारले भारत सरकारसित वार्ता गरेर कसरी हुन्छ यहाँको जनतालाई यहाँको पीड़ित कृषकलाई अत्यन्त नै तुरन्त तत्काल नेपाल सरकारले कदम चाल्नु पर्छ। बाँधसँगै आवत जावत गर्न भनेर पूर्व पश्चिममा अग्लो बाटो बनाइएको छ, जसले बाँधकै काम गरेको छ। प्रत्येक वर्ष धान सहित गहुँ बाली डुबानमा पर्ने गरेको छ। सिङ्गो गाउँवासीहरू यस वर्ष धान खेती राम्रो नहुने भन्दै चिन्तित भएका छन्। कपिल वस्तुको यशोधरा गाउँपालिका 5 पर्ने भगवानपुर लौहरौली मुडिला कचरी हवा साथै सोही गाउँपालिका 7 स्थित रङ्गपुर र भैँसहिया गाउँ मायादेवी गाउँपालिका 8 स्थित बरकुल बिजुवा जमुनी र हरिवंशपुर गाउँका डुबानले प्रत्यक्ष मारमा पर्दै आएका छन्। सरकारले नेपाल डुबाउने गरी भारतले बाँधेको बाँधको बारेमा प्रश्न उठाउँदै आए पनि भारतले आफ्नो ठुलदायी पारा नत्याग्दा नेपाल डुब्ने क्रम जारी छ। न्यूज 24 का लागि कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।